आदरणीय दर्शकबिन उपस्थित स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईँले यो गोलो घेरामा देखिरहनु भएको छ, हो यही जग्गा चाहिँ बिक्रीमा आएको छ। अन्तिमसम्म हेर्नु होला। यो जग्गाको जग्गा धनीको सम्पर्क नम्बर र यो जग्गासम्म जाने बाटोको लोकेसन सबै दिनेछु। एकदमै सस्तो रेटमा आएको छ साथीहरू। जम्मा 15 लाख रुपियाँ प्रति आनाको यो जग्गा बिक्रीमा आएको छ। 16 फिटे ढलान बाटोमा रहेको छ। पूर्व मोहडा फर्किएको छ भने मेन बाटोबाट चाहिँ तपाईँको 1 किता भित्रपट्टि रहेको छ। म अहिले एकैछिनमा देखाउने छु। ढलान बाटोमा छ, ढल सप्लाई भएको छ है त। बिजुलीको पोलहरू सबै गाडिएको छ। प्लटिङको जग्गा हो र एकदमै हाइटमा रहेको छ। 31 फिट यसको मोहडा रहेको छ साथीहरू है त। यहाँनिर देख्न सक्नुहुन्छ बिक्रीमा रहेको जग्गा यो भयो। काठमाडौँको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, उतापट्टिको चाहिँ काठमाडौँको सुन्दर दृश्य देखिने ठाउँमा रहेको छ है। एकदमै राम्रो ठाउँमा छ। हाइट मन पर्ने साथीहरूको लागि चाहिँ यो जग्गा एकदमै उपयुक्त हुन सक्दछ। यहाँ देख्न सक्नुहुन्छ जग्गा धनीको सम्पर्क नम्बर माथि देखिरहनु भएको छ। तर अहिले नै फोन नगर्नुहोला, म यो जग्गाको बारेमा सबै बताउने छु। तपाईँ आफै एक्लै मजाले यो जग्गासम्म जान सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ जग्गालाई पहिला सुरुमा राम्रोसँग मैले देखाइरहेको छु साथीहरू। एकदमै मिलेको जग्गा रहेको छ है त। पूर्व मोहडा फर्किएको ढलान बाटोमा 31 फिट मोहडा रहेको छ। 15 लाख रुपियाँ प्रति आनाको दरले आएको छ है त। यो जग्गाको रेट मैले बताइसकेको छु। भन्ने रेटमा पनि केही गति मिल्न सक्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यो थानकोटको यो थानकोट दहचोकको सुरुङ देखिरहनु भएको छ। हेर्नुहोस् त, सुरुङबाट यो दहचोकको सुरुङ मार्गबाट अथवा थानकोटको सुरुङ मार्गबाट चाहिँ यहाँ अलिकति माथिपट्टि साइडमा यो कालो पाडेको समाधि स्थलतिर जाने बाटो रहेको छ भने हो त्यही बाटोबाट 1 किता भित्रपट्टि हेर्नुहोस् त खहरे बसपार यो भयो त हैन। यो चन्द्रगिरीको खहरे बसपारबाट पनि नजिकै रहेको छ। जम्मा जम्मी लगभग 400-500 मिटरमा चाहिँ यो सिधै आउँदाखेरिमा यो रहेको छ भने यो जुन सुरुङ मार्गबाट पनि लगभग 500-600 मिटरमा चाहिँ तपाईँ यो जग्गामा आइपुग्न सक्नुहुनेछ। सुरुङ मार्गबाट अलिकति अगाडि बढे पछाडि तपाईँ यो कालो पाडेको समाधि स्थलतिर जाने मेन बाटो र बिक्रीमा रहेको जग्गा 1 किता भित्रपट्टि रहेको छ। हेर्नुहोस् त, एकदमै राम्रो छ। माथि स्विजरल्यान्ड पार्कतिर जानको लागि देखि लिएर गएर एकदमै राम्रो घुम्ने ठाउँहरूतिर जाने बाटो त्यहीँनिर रहेको छ भने जग्गा यस्तो खालको रहेको छ है त। पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्ने छ साथीहरू। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को यो दहचोको यो बस्नेत छाप भन्दो रहेछ यसलाई है। बस्नेत छाप भन्ने ठाउँमा रहेको छ यो जग्गा। पूर्व मोहडाको 16 फिटे ढलान बाटोमा रहेको छ। 31 फिट मोहडा रहेको छ हैन। जग्गा हाइटमा छ, एकदमै राम्रो छ है त। 4 आना 3 पैसा 2 दाम क्षेत्रफल हो है। जग्गा टोटल चाहिँ 4 आना 3 पैसा 2 दाम क्षेत्रफलको जग्गा रहेको छ। मैले भनिहालेँ सुरुङ मार्गबाट जम्मा 500 मिटर नजिक रहेको छ। कालो पाडेको समाधि स्थलतिर जाने बाटोमा रहेको छ। मेन बाटोबाट 1 किता मात्र भित्रपट्टि रहेको छ भने म तपाईँलाई यो जग्गासम्म तपाईँ आफै एक्लै जान सक्ने गरेर पनि भिडियो बनाइदिएको छु। एकैछिन हेर्दै जानु होला। बाटोको लोकेसन पनि म दिनेछु र उहाँको ब्याङ्कमा लोन पनि रहेको छ साथीहरू। त्यही भएर उहाँले बेच्न खोजिरहनु भएको छ। एकदमै इमर्जेन्सी परेको छ। ढल चाहिँ निकास भइसकेको छ। बिजुलीको पोलहरू रहेको छ भने तत्कालै घर बनाउन सकिने खालको चाहिँ आसपासमा पनि तपाईँले पुरै बस्तीहरू देख्न सक्नुहुनेछ है त। यस्तो खालको यो मेन बाटो यता देख्न सक्नुहुन्छ तपाईँले। यो मेन बाटोबाट अलिकति भित्र छिरेर तपाईँ जान सक्नुहुन्छ। ढलान बाटो मजाले जान सकिन्छ। आसपासमा पुरै बस्तीहरू रहेको छ भने मूल्य मैले बताइसकेको छु। जग्गा धनीको सम्पर्क नम्बर 98 063 96 225 र 97 62 42 32 43 रहेको छ साथीहरू। यहाँ तपाईँले यो कलङ्की चोक देखिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले कलङ्की चोकमा म अहिले रहेको छु। कलङ्कीबाट थोरै अलिकति अगाडि बढे पछाडि चाहिँ तपाईँको यो बाबा पेट्रोल पम्प पनि नपुग्दै अलिकति यतापट्टिबाट हामी दाहिनेपट्टि लागेर चाहिँ साथीहरू यो एलआरआई स्कुलतर्फ अगाडि बढ्दछौँ। यो बाटोलाई नछोडिकन हामी थोरै अगाडि बढे पछाडि एलआरआई स्कुल रहेको छ। धेरै साथीहरूलाई थाहा छ है त। यहाँनिर एलआरआई स्कुल रहेको छ भने म यो बाटोलाई नछोडिकन अगाडि बढ्दछु र ठ्याक्कै म बिहानको समयमा गएको थिएँ र अलिकति जाम पनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र अब म सिधै अगाडि बढेको छु। नयाँ पुरानो नैकापतर्फ अगाडि बढिरहेको छु साथीहरू। र हामी चाहिँ ठ्याक्कै यो पुरानो नैकापमा आइपुगेका छौँ र अब यहाँबाट चाहिँ हामी सिधै तल थानकोटतर्फ अथवा दहचोकतर्फ अगाडि बढ्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट सट्ट टर्निङ गरेर हामी चाहिँ डक्क लाएर सिधै तल जान्छौँ। अब यो बाटोलाई नछोडिकन चाहिँ हामी सिर्जना नगर हुँदै दहचोकको सुरुङ मार्गमा पुग्नेछौँ साथीहरू। तपाईँलाई यो बाटोको दृश्य त्यति लामो म राख्दिनँ, एकदमै सर्टकटमा मैले राखिदिनेछु साथीहरू। अब हामी चाहिँ सिधै चाहिँ यो सिर्जना चोक हुँदै चाहिँ हामी ठ्याक्कै दहचोकको यो सुरुङ मार्गमा पुग्नेछौँ साथीहरू। र सुरुङ मार्गको ठ्याक्कै मुखबाट अलिकति अगाडि बढे पछाडि हामी कालो पानीतर्फ
जाने बाटोमा चाहिँ त्यही बाटोमा चाहिँ तपाईँको जग्गा रहेको छ। हामी दहचोकबाट अगाडि बढिरहेका छौँ, सिधै नै अगाडि बढिरहेका छौँ र ठ्याक्कै चाहिँ हामी सुरुङ मार्गतर्फ अगाडि बढिरहेका छौँ। तपाईँहरू यदि कन्फ्युज हुनुभयो भने कसैलाई सोध्न पनि सक्नुहुनेछ र ठ्याक्कै यो सुरुङ मार्गमा म आइपुगेको छु। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मेरो दाहिनेपट्टि साइडमा चाहिँ यो सुरुङ मार्गको मेन इन्ट्रान्स यहाँनिर रहेको छ साथीहरू। हो म यहाँनिर आइपुगेको छु र अब चाहिँ हामी अलिकति अगाडिबाट चाहिँ हामी माथि बढ्छौँ। हेर्नुहोस् त यसरी थोरै अगाडि बढिरहेको छु म र अलिकति अगाडि बढे पछाडि तपाईँ दाहिनेपट्टि साइडमा राइट ह्यान्ड साइडमा हेर्दै आउनुभयो भने यहाँनिर चाहिँ यो कालोपाडेको समाधितर्फ जाने बाटो छ। हेर्नुहोस् त यो ढलान बाटो हो। यो बाटोबाट चाहिँ अब हामी माथितिर लाग्दछौँ है त, कालोपाडेको समाधि स्थलतर्फ जाने। त्यसै गरेर चाहिँ तपाईँको स्विजरल्यान्ड पार्कतर्फ जाने बाटो चाहिँ यो रहेको छ र बाटो पुरै ढलान र पिच गरेर रहेको छ। कुनै पनि ठाउँमा कच्ची ग्राभल केही पनि छैन, एकदमै राम्रो रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ हामी सिधै अगाडि बढिरहेका छौँ। हामी कालोपाडेको समाधि स्थलतर्फ जाने बाटो हो यो, तर त्यति धेरै टाढा जानु पर्दैन। मोटामोटी 600-700 मिटर जति चाहिँ हामी अगाडि बढे पछाडि ठ्याक्कै जग्गामा पुग्दछौँ। अलिकति अगाडि बढेपछि यो ढलान बाटो सकेर यो पिच बाटो सुरु हुन्छ र यो पिच बाटो ठ्याक्कै चाहिँ जग्गासम्म पुगेको छ साथीहरू। र यसरी हामी अलिकति अगाडि बढिरहेका छौँ र यो बाटोलाई नछोडिकन अगाडि बढे पछाडि हामी ट्याक्क माथि टक्क हाइटमा आइपुग्छौँ साथीहरू। र यही नै ठ्याक्क अब म जग्गा नजिकमा आइपुगेको छु र यसरी यो माथि हाइटमा आइसकेपछि यहाँनिर बाटो चाहिँ हेर्नुहोस् त, यहाँबाट चाहिँ हामी दाहिनेतर्फ लाग्दछौँ है त, राइट ह्यान्डतिर लाग्दछौँ र चाहिँ हामी जग्गातर्फ जान्छौँ। अलिकति माथिबाट घुमेर पनि जान सक्छौँ, तर यो बाटो चाहिँ मैले तपाईँलाई देखाएँ। यसरी अलिकति तलतिर आए पछाडि चाहिँ अब लेफ्ट ह्यान्ड साइडतिरको जग्गा रहेको छ। लेफ्ट ह्यान्ड साइडतिर यो ठ्याक्कै प्लटिङमा आइपुगेको छु म, यो फराकिलो प्लटिङमा आइपुगेको छु र यसरी सिधै अलिकति तलतिर जान्छु म। अलिकति तलतिर गएर चाहिँ यो ढलानको बाटो चाहिँ सिधा माथि उक्लिन्छु है त। अब म ठ्याक्कै लगभग जग्गा नजिकमा आइपुगिसकेको छु साथीहरू। यसरी सिधा ढलानको बाटो उक्लेर चाहिँ टक्क लाएर हो मेरो लेफ्ट ह्यान्ड साइडमा रहेको जग्गा हो, यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ। जग्गाको बारेमा सम्पूर्ण जानकारी दिइरहेको छु, दिइसकेको छु। पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।